आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई के जानकारी दिने छु भने चाहिँ यदि तपाईहरुले चाहिँ डिमेट अकाउन्टको लागि अनलाइन फर्म भर्नु हुँदैछ भने चाहिँ अनलाइन फर्म भर्दा फेरि चाहिँ के कुराहरु चाहिँ त्यहाँ नि लेख्नु पर्छ भन्ने सम्पूर्ण जानकारी तपाईहरुलाई यस भिडियोमा दिने छु। त्यही भएर यस भिडियोलाई कुनै पनि स्किप नगरी अन्तिम सम्म हेर्नु होला र मन पर्यो भने लाइक शेयर एन्ड कमेन्ट पनि गर्दिनु होला र यस्तै नयाँ नयाँ जानकारीहरु पाउनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्दिनु होला भन्दै आउनुस् आजको भिडियो सुरु गरौँ। अब तपाईहरुले चाहिँ डिमेट अकाउन्ट अनलाइन अप्लाई गर्नको लागि चाहिँ सुरुमा चाहिँ तपाईहरुले आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजरले तपाईहरुले ओपन गर्नु होला र यहाँ नि तपाईहरुले देख्न सक्नुहुन्छ क्रोम ब्राउजर र मैले यहाँ नि क्लिक गरे र त्यसपछि अब तपाईहरुले यहाँ नि सर्च गर्नु होला ग्लोबल आईएमई क्यापिटल .com लेखेर तपाईहरुले यसरी सर्च गर्नु होला र यसरी सर्च गरिसक्नु भएपछि तपाईहरुको यस्तो आउँछ यसलाई क्लोज गर्दै जानु होला र क्लोज गर्दै गएपछि अब तपाईहरुले यहाँ नि देख्न सक्नुहुन्छ 3 डट लाइन र यहाँ नि माथि क्लिक गर्नु होला एकचोटि र त्यसपछि अब यहाँनिर धेरैवटा अप्सन्सहरू आउँछ र यो अप्सन्समा तपाईँहरूले स्क्रोल डाउन यसरी गर्नु होला र यहाँ तल देख्न सक्नुहुन्छ डिमेट एकाउन्ट ओपनिङ र यसमा एकचोटि क्लिक गर्नु होला। अब तपाईँहरू चाहिँ यस्तो पेजमा आइपुग्नुहुन्छ र तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ ग्लोबल आइएमई क्यापिटल लिमिटेड र यहाँनिर देख्न सक्नुहुन्छ एकाउन्ट ओपनिङ फर्म फर इन्डिभिजुअल बेनिफिसियल ओनर र त्यस पछाडि यहाँनिर देख्न सक्नुहुन्छ टाइप अफ एकाउन्ट। अब यहाँनिर जति पनि यस्तो यो रेड लागेको स्टार छ नि तपाईँहरूले जुन देखिराख्नु भएको छ यो रेड लागेको स्टार चाहिँ तपाईँहरूले यस्तो लागेको ठाउँमा चाहिँ तपाईँहरूले जुनै पनि कुराहरूको चाहिँ डिटेल्स दिनु नै पर्ने हुन्छ। यदि रेट लागेको छैन भने तपाईँहरूले त्यो डिटेल्स नदिँदा पनि हुन्छ तर यो रेट लागेको यस्तो स्टार लागेको ठाउँमा चाहिँ तपाईँहरूले डिटेल्स दिनु नै पर्ने हुन्छ र यहाँनिर अब तपाईँहरूले देख्न सक्नुहुन्छ टाइप अफ एकाउन्ट इन्डिभिजुअल र नन रेसिडेन्ट नेपाली छ यसमा तपाईँहरूले इन्डिभिजुअल गर्नु होला र त्यस पछाडि अब यहाँनिर माइनर छ माइनरमा यस र नो छ तपाईँहरू यदि अब माइनर हुनुहुन्छ भने चाहिँ यस गर्नुहोस् र हुनुहुन्न भने नो गर्नु होला र त्यस पछाडि अब मेरो सेयर सर्भिस अब तपाईँहरूले मेरो सेयर सर्भिस यस अर नो गर्ने भन्ने हुन्छ र तपाईँहरूले मेरो सर्भिसमा यस गर्नु होला र तपाईँहरूले अब यहाँनिर देख्न सक्नुहुन्छ म्यारिटियल स्ट्याटस र म्यारिटियल स्ट्याटसमा तपाईँहरूले अब के गर्नुपर्ने हुन्छ भने यहाँनिर यदि तपाईँहरू म्यारिड हो भने म्यारिडमा क्लिक गर्नु होला यसरी र अनम्यारिड हो भने अनम्यारिडमा यसरी क्लिक गर्नु होला र त्यस पछाडि अब यहाँनिर देख्न सक्नुहुन्छ डिटेल अफ बेनिफिसियल ओनर र त्यस पछाडि अब यहाँ टाइटल देख्न सक्नुहुन्छ टाइटलमा अब यहाँनिर तपाईँले अप्सन्सहरू देख्न सक्नुहुन्छ मिस्टर मिसेस मिस र माइनर देख्न सक्नुहुन्छ। अब यदि तपाईँ मिस अब केटा हो भने मिस्टर गर्नु होला केटी भने मिसेस गर्नु होला मिस गर्नु होला र माइनर गर्नु होला र मैले यहाँनिर मिस्टर गरेँ यहाँनिर फर्स्ट नेम तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर आफ्नो फर्स्ट नेम लेख्नु होला र मिडल नेम छ भने तपाईँले यहाँनिर मिडल नेम लेख्नु होला यदि छैन भने तपाईँहरूले छोडिदिँदा हुन्छ र त्यस पछाडि अब लास्ट नेम छ यहाँनिर तपाईँहरूको कास्ट लेख्नु होला यो लास्ट नेममा चाहिँ तपाईँहरू कुन कास्टको हुनुहुन्छ त्यो लेख्नु होला मैले यहाँनिर लिम्बू लेखेको छु र त्यस पछाडि अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ फादर्स नेम र यहाँनिर चाहिँ तपाईँहरूले आफ्नो फादर्सको नेम लेख्नु होला र त्यस पछाडि अब देख्न सक्नुहुन्छ ग्रान्ड फादर्स नेम र तपाईँहरूले यहाँनिर आफ्नो ग्रान्ड फादर्स हजुरबुबाको नाम लेख्नु होला र त्यस पछाडि अब यहाँनिर देख्न सक्नुहुन्छ मदर्स नेम र यहाँ तपाईँहरूको आमाको नाम लेख्नु होला र अब यहाँ त्यस पछाडि सिटिजनसिप नम्बर र यहाँनिर चाहिँ तपाईँहरूको नागरिकता नम्बर तपाईँहरूले लगाउनु होला तपाईँहरूको यदि नागरिकता तपाईँहरूको नागरिकताको चाहिँ तपाईँहरूले नम्बर लगाउनु पर्ने हुन्छ यहाँनिर सिटिजनसिप नम्बर यो नेसेसरी छ यो तपाईँहरूले लगाउनु नै पर्ने हुन्छ र त्यस पछाडि अब यहाँनिर सिटिजन इस्यु डिस्ट्रिक्ट अब तपाईँहरूको सिटिजनसिप तपाईँहरूको नागरिकता चाहिँ कुन जिल्लामा तपाईँहरूले बनाउनु भएको त त्यो अनुसार यहाँनिर लगाउनु होला र यहाँनिर चाहिँ मैले अब एउटा क्लिक गर्नेछु मैले चाहिँ झापाबाट बनाएको हो सो म यहाँनिर चाहिँ अब झापा चुज गर्नेछु र यहाँनिर अब तपाईँहरू देख्न सक्नुहुन्छ झापा र त्यस पछाडि अब सिटिजन इस्यु डेट अब तपाईँहरूको यहाँनिर सिटिजनसिप चाहिँ कुन कहिले चाहिँ तपाईँहरूको चाहिँ जारी गरिएको थियो कहिले चाहिँ कहिलेदेखि तपाईँहरूको सिटिजनसिप चाहिँ जारी भयो त त्यो चाहिँ तपाईँहरूले यहाँनिर लगाउनुपर्ने हुन्छ र यहाँनिर एउटा कुनै इयर चुज गर्नु होला तपाईँहरूको कति कुन इयरमा तपाईँहरूको सिटिजनसिप बनाएर तपाईँहरूको सिटिजनसिप जारी भयो त्यो इयर यहाँनिर चुज गर्नु होला मैले यहाँनिर जस्ट इक्जाम्पलको लागि तपाईँहरूलाई देखाउँछु मैले यहाँनिर 1998 लगाएँ र अगस्त 5 लगाएँ र त्यस्तै अब के गर्नुपर्ने हुन्छ भने अब यहाँनिर डेट अफ बर्थ यहाँनिर चाहिँ अब तपाईँहरूको डेट अफ बर्थ लेख्नुपर्ने हुन्छ तपाईँहरूको जन्ममिति लेख्नुपर्ने हुन्छ र यहाँनिर यसरी इयर चुज गर्नु होला अब तपाईँहरूको जन्ममिति कति हो मैले यहाँनिर चाहिँ तपाईँहरूले इक्जाम्पलको लागि एउटा कुनै लगाएर देखाउने छु यहाँनिर अब तपाईँहरूले देख्न सक्नुहुन्छ 1996 मैले यहाँ क्लिक गरेँ र 1996 1 लगाएँ है अब त्यस पछाडि यहाँनिर जेन्डर छ जेन्डरमा तपाईँहरू मेल हो भने मेल फिमेल हो भने फिमेल चुज गर्नु होला र यहाँनिर मैले मेल चुज गरेको छु र यहाँनिर देख्न सक्नुहुन्छ अब प्यान नम्बर
यहाँनिर तपाईँहरूको यदि प्यान नम्बर छ भने यहाँनिर तपाईँहरूले प्यान नम्बर लगाउन सक्नुहुन्छ, यदि तपाईँहरूसँग प्यान नम्बर छैन भने तपाईँहरूले प्यान नम्बर नलगाउँदा पनि हुन्छ र यो नेसेसरी पनि छैन यहाँनिर, किनकि रेट स्टार तपाईँहरूले देख्नु भएको छैन है त। र त्यस पछाडि अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ करेस्पोन्डेन्स एड्रेस है, अब तपाईँहरूले यहाँनिर चाहिँ आफ्नो एड्रेस दिनुपर्ने हुन्छ। र त्यस्तै अब यहाँनिर फर्स्टमै देख्न सक्नुहुन्छ प्रोभिन्स, अब तपाईँहरूले यहाँनिर प्रोभिन्स सेलेक्ट गर्नुपर्ने हुन्छ, तपाईँहरूको प्रोभिन्स कुन हो त, नम्बर वान, नम्बर टू होइन, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम कुन प्रोभिन्स हो तपाईँहरूले चाहिँ चुज गर्नुहोला। म चाहिँ अब प्रोभिन्स नम्बर वान भएको कारणले म प्रोभिन्स नम्बर वानलाई चुज गर्छु। र यस पछाडि तपाईँहरूले अब यहाँनिर प्रोभिन्स नम्बर वानको कुनै एउटा डिस्ट्रिक्ट चुज गर्नुपर्ने हुन्छ र सेलेक्टमा क्लिक गर्नुहोला र यहाँनिर अब तपाईँहरूको डिस्ट्रिक्ट देखाउँछ र त्यो डिस्ट्रिक्टलाई तपाईँहरूले चुज गर्नुहोला। मेरो झापा हो, मैले झापा चुज गरेँ। र जोन अब तपाईँहरूले चुज गर्नुपर्ने हुन्छ, जोन चाहिँ कहाँ पर्छ, अब यो मेची हो र मैले मेचीमा क्लिक गरेँ। अब त्यस्तै अब तपाईँहरूले आफ्नो म्युनिसिपालिटी पनि लगाउनु पर्ने हुन्छ, मैले यहाँनिर एउटा म्युनिसिपालिटी लगाउनेछु, मैले यहाँनिर एउटा आफ्नो म्युनिसिपालिटी लगाएँ सिरबस्ता ताक्सी। अब टोल कुन हो त, अब मैले यहाँनिर माइदार लेखिदिएँ र अब त्यस पछाडि वार्ड नम्बर है, तपाईँहरूको अब म्युनिसिपालिटी चाहिँ म्युनिसिपालिटी भनेको चाहिँ तपाईँको नगरपालिका हो र त्यस पछाडि तपाईँहरूको नगरपालिका कति नम्बर हो त्यो यहाँनिर क्लिक गर्नुहोला। र त्यस पछाडि अब यहाँनिर ब्लक नम्बर लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ, त्यस पछाडि फोन नम्बर लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ। र त्यस पछाडि यहाँनिर आफ्नो मोबाइल नम्बर दिनुहोला, मैले यहाँनिर फुल अब मोबाइल नम्बर लेखिनँ, तपाईँहरूले आफ्नो फुल मोबाइल नम्बर लेख्नुहोला। र त्यस पछाडि यहाँनिर आफ्नो इमेल एड्रेस दिनुहोला र म यहाँनिर अब आफ्नो इमेल एड्रेस दिन गइरहेको छु। यहाँनिर तपाईँहरूले कुनै एउटा इमेल एड्रेस दिनुहोला, मैले यतिकै तपाईँहरूलाई देखाउनको लागि क्लिक गरिरहेको छु। यहाँनिर आफ्नो इमेल एड्रेस दिनुहोला र त्यस पछाडि अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ पर्मानेन्ट एड्रेस, राइट एड्रेस, सेम एज सिटिजनसिप। अब यसमा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है, तपाईँहरूले चाहिँ अब जुन यहाँमाथि तपाईँहरूले अब लगाउनु भयो यहाँनिर एड्रेस तपाईँहरूको, यदि तपाईँहरू चाहिँ यही एड्रेसमा अहिले पनि बसिराख्नु भएको छ र पर्मानेन्ट हो भने चाहिँ तपाईँहरूले यहाँनिर तपाईँहरूले सेम एज करेस्पोन्डिङ भन्ने यहाँनिर अप्सन छ, यसमा क्लिक गर्नुहोला। तर अब यदि तपाईँहरू चाहिँ फाल्टो ठाउँमा बस्नुभएको छ भने चाहिँ तपाईँहरूले यहाँनिर फेरि यो फर्म चाहिँ तपाईँहरूले फिल गर्नुपर्ने हुन्छ, भर्नुपर्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि म चाहिँ झापामा जन्मेको हुँ र त अहिले चाहिँ म काठमाडौँमै बसेर सबै कुराहरू त्यहीँनिर गरिरहेको छु भने चाहिँ मैले अब त्यतिखेर चाहिँ अब काठमाडौँमै सबै मेरो जबहरू छ भने चाहिँ त्यतिखेर चाहिँ मैले यहाँनिर काठमाडौँको एड्रेस लगाउनु पर्ने हुन्छ। तर अब झापामै जन्मेको छु र झापामै नै अहिले छु र झापामै म केही गर्दैछु भने चाहिँ झापामै मैले झापाकै एड्रेस यहाँ लगाउनु पर्ने हुन्छ। त्यही भएर मैले यहाँनिर सेम एज करेस्पोन्डिङ गरेँ र सबै अघि माथि यहाँ लेखिएको कुराहरू यहाँनिर तल आइसकेको छ। र त्यस पछाडि अब ब्याङ्क एकाउन्ट डिटेल, यो पनि एकदम इम्पोर्टेन्ट छ, ब्याङ्क एकाउन्ट डिटेल अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ टाइप अफ ब्याङ्क एकाउन्ट है, तपाईँहरूको अब टाइप कस्तो प्रकारको हो, सेभिङ हो या करेन्ट हो। अब मैले चाहिँ यहाँनिर सेभिङ एकाउन्ट गरेँ। अब ब्याङ्क एकाउन्ट नम्बर, तपाईँहरूको अब यहाँनिर कुनै ब्याङ्क एकाउन्ट नम्बर दिनुहोला, कुन ब्याङ्कमा तपाईँहरूको एकाउन्ट छ, यसरी तपाईँहरूले कुनै एउटा ब्याङ्क एकाउन्ट नम्बर दिनुहोला। र त्यसै पछाडि अब नेम अफ ब्याङ्क छ, तपाईँहरूको ब्याङ्क चाहिँ कुन चाहिँ हो त यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। अब मैले यहाँनिर ग्लोबल आइएमईको गरेको छु, ग्लोबल आइएमई। र त्यस पछाडि नेम अफ ब्रान्च, अब तपाईँहरूको चाहिँ तपाईँहरूको घर छेउमा कुन चाहिँ ब्याङ्क चाहिँ नजिक छ त तपाईँहरूले यहाँनिर चेक गर्न सक्नुहुन्छ। अब कुनै एउटा तपाईँहरूको नजिकमा भएको अब कुनै एउटा लगाउनु होला यहाँनिर नेम अफ ब्रान्चमा। र त्यस पछाडि अब के गर्नुपर्ने हुन्छ, डिटेल्स अफ अकुपेसन, अब तपाईँहरूले आफ्नो अकुपेसन पेसाको बारेमा पनि डिटेल्स दिनुपर्ने हुन्छ। र त्यस्तै अब यहाँ अकुपेसन टाइप छ, सेलेक्ट अप्सन भनेको छ, बिजनेस पर्सन हो कि तपाईँ गभर्मेन्ट सर्भिसेस हो कि गभर्मेन्टमा जब गर्नुहुन्छ कि हाउसवाइफ हो कि एनजिओ आइएनजिओमा काम गर्नुहुन्छ कि अदर प्राइभेट सेक्टरमा गर्नुहुन्छ, पब्लिक सेक्टर हो कि स्टुडेन्ट हो कि, अब तपाईँहरू के हो यसमा क्लिक गर्नुहोला। मैले चाहिँ अब यहाँनिर के गरेँ भने तपाईँहरूलाई जस्ट इक्जाम्पलको देखाउनको लागि चाहिँ मैले गभर्मेन्ट सर्भिसेसमा एकचोटि क्लिक गरेँ। र अब टाइप अफ बिजनेस, तपाईँको बिजनेस चाहिँ कस्तो प्रकारको हो त अब यहाँनिर देख्न सक्नुहुन्छ, म्यानुफ्याक्चरिङ हो कि सर्भिस ओरिएन्टेड हो है। अब मैले यहाँनिर सर्भिस ओरिएन्टेडमा क्लिक गरेँ। अब तपाईँहरूले यहाँनिर तपाईँहरूको अर्गनाइजेसनको नेम, संस्थाको नाम, एड्रेस कहाँनिर पर्छ अनि यहाँनिर डिजाइनेसन तपाईँहरूले लगाउन सक्नुहुन्छ र नलगाउँदा पनि हुन्छ। अब फिनान्सियल डिटेल्स, अब तपाईँहरूको कमाइ चाहिँ कति हुन्छ त होइन, वर्षमा एक लाखभन्दा एक लाख हुन्छ कि एक लाखभन्दा बढी हुन्छ कि एक लाखदेखि दुई लाखसम्म हुन्छ कि दुई लाखदेखि पाँच लाखसम्म हुन्छ कि कि पाँच लाखभन्दा बढी हुन्छ कि, तपाईँहरूले यहाँनिर लगाउनु होला। मैले चाहिँ यहाँनिर जे होस् एक लाखकै राखिदिएँ। र त्यस पछाडि अब यहाँनिर देख्न सक्नुहुन्छ नोमिनी डिटेल, अब नोमिनी डिटेलमा तपाईँहरूको यहाँनिर यस गर्ने हो भने तपाईँहरूले यहाँ नोमिनीको डिटेल हाल्नुपर्ने हुन्छ, यदि होइन भने तपाईँहरूले नो गर्दा हुन्छ, मैले नो गर्दे यसलाई
र तपाईहरुले यदि मन लाग्यो भने तपाईले लगाउँदा हुन्छ अब यहाँ तपाईले देख्न सक्नुहुन्छ विटनेस डिटेल्स अब यहाँ चाहिँ तपाईहरुको विटनेस पनि लगाउनु पर्ने हुन्छ है विटनेस भनेको चाहिँ अब के हो भने चाहिँ तपाईहरुको साक्षी भन्छ नि है यसलाई चाहिँ विटनेस डिटेल भन्छ यदि तपाई केही भइहाल्नु भयो भने पनि तपाईहरुको यो विटनेसले चाहिँ तपाईहरुको यो कारोबारहरु लिन सक्छ त्यही भएर विटनेसको यहाँ नेर नाम लगाउनु पर्ने हुन्छ जस्तै कि अब यहाँ नेर मैले विटनेस नेम लेखेको छु यहाँ नेर सनम लिम्बु र त्यस्तै अब Witness citizenship front. अब तपाईहरुले यहाँनिर चाहिँ त्यो विटनेस व्यक्तिको चाहिँ तपाईहरुको सिटिजनशिप नागरिकताको अगाडिको भाग राख्नु पर्ने हुन्छ यहाँ अपलोड गर्नु होला तपाईहरुले र विटनेस सिटिजनशिप ब्याक र तपाईहरुले त्यसको ब्याक सिटिजनशिप नागरिकताको पछाडिपट्टिको भाग र उहाँको सिग्नेचर यहाँनिर चुज फाइलमा क्लिक गरेर तपाईहरुले लगाउनु होला यो एकदम नेसेसरी छ तपाईहरुले यहाँनिर रेड रेड स्टार देख्न सक्नुहुन्छ यसलाई तपाईहरुले कम्प्लिट गर्नुपर्ने हुन्छ र त्यस्तै अब यहाँनिर डकुमेन्ट्सको भागमा तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ है अब एप्लिकेन्ट फोटो छ चुज फाइलमा एकचोटि क्लिक गर्नु होला र म तपाईहरुलाई यहाँ देखाउने पनि छु अब त्यस पछाडि तपाईहरुले अब आफ्नो फोटो लगाउनु पर्ने हुन्छ है त मैले यहाँनिर एउटा फोटो लगाएँ एप्लिकेन्ट फोटोमा र त्यस पछाडि अब चुज फाइल छ अब सिटिजनशिप अफ एप्लिकेन्ट है यसको फ्रन्ट सिटिजनशिपको फ्रन्ट यसरी क्लिक गर्नु होला मैले यहाँ डकुमेन्ट्समा मैले मेरो सिटिजनसिप गरेको थिएँ त्यही भएर म फ्रन्टको राख्नेछु र यसरी तपाईँहरूले अब राख्न सक्नुहुन्छ यसरी तपाईँहरूले यसको ब्याक भाग पनि राख्न सक्नुहुन्छ है त र त्यस पछाडि अब सिटिजनसिप अफ एप्लिकेन्ट है यहाँनिर ब्याक मैले राखिनँ अहिलेको लागि तपाईँहरूले बुझिहाल्नु होला यो सिटिजनसिप हालेर मैले देखाइहालेँ तपाईँहरूलाई अब त्यस पछाडि लोकेसन म्याप अफ एप्लिकेन्ट रेसिडेन्ट अब लोकेसन म्याप चाहिँ तपाईँहरूको अब कस्तो हुन्छ भने तपाईँहरूलाई यसरी तपाईँहरूले कुनै एउटा सादा पेपरमा यसरी कोर्नु होला र कोरेर तपाईँहरूको अब घर कता पर्छ त है यसरी तपाईँहरूले लोकेसन देखाउनु होला कतिजना कन्फ्युज हुनुहुन्छ त्यही भएर मैले चाहिँ यहाँनिर लोकेसन पनि तपाईँहरूलाई यसरी बनाउनु पर्छ भनेर देखाएको छु र तपाईँहरूको यहाँनिर जुन नागरिकता छ जुन मैले फोटो अहिले भर्खर अपलोड गरेँ त्यहाँनिर तपाईँहरूको केही प्रब्लमहरू आउनसक्छ साइजहरू चाहिँ तपाईँहरूको कस्तो हुन्छ भने साइज बढी हुन्छ तपाईँहरूको एमबीमा हुन्छ र मैले चाहिँ अलरेडी नै भिडियो पनि बनाइसकेको छु कि त्यो अनलाइन फर्म भर्दाखेरि चाहिँ साइज चाहिँ कसरी घटाएर तपाईँहरूले एमबी फोटोजहरूलाई घटाएर चाहिँ तपाईँहरूले अपलोड गर्न सक्नुहुन्छ यसरी भनेर बनाएको छु त्यसको भिडियो मैले डिस्क्रिप्सनमा दिएको छु त्यहाँ गएर तपाईँहरूले चेक गर्नुहोला र त्यस पछाडि यदि तपाईँहरूको फोटोजहरूको साइज मिलेको छैन भने यसरी मिलाएर तपाईँहरूले यहाँनिर अपलोड गर्नुहोला है त र त्यस पछाडि अब यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ एप्लिकेन्ट सिग्नेचर अब तपाईँहरूले एप्लिकेन्ट सिग्नेचरमा के गर्नुपर्ने हुन्छ भने तपाईँको सिग्नेचर पनि तपाईँहरूले अपलोड गर्नुपर्ने हुन्छ र त्यसको लागि तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने तपाईँहरूले सादा पेपरमा आफ्नो सिग्नेचर लिनुहोला यसरी है म तपाईँलाई देखाउनेछु सिग्नेचर पनि यसरी तपाईँहरूले लिनुहोला र मैले यो सिग्नेचर पनि यहाँनिर अपलोड गरेँ र त्यस पछाडि अब एप्लिकेन्ट थम्ब प्रिन्ट भनेको छ तपाईँहरूको थम्ब प्रिन्ट भनेको थाहा छ नि तपाईँहरूले ल्याप्चे हाल्नुहुन्छ नि त्यसको प्रिन्ट पनि भनेको छ तपाईँहरूले यसको लागि पनि सजिलो छ एउटा सादा पेपर लिनुहोस् र त्यसमा चाहिँ तपाईँहरूले कुनै पनि मसी होइन इङ्कहरू लगाएर चाहिँ तपाईँहरूले आफ्नो औँलामा लगाएर तपाईँलाई थम्ब गरेर तपाईँहरूले क्यामेराले क्लिक गरेर तपाईँहरूले लगाउन सक्नुहुन्छ जस्तो कि म यहाँ तपाईँहरूले देखाउनेछु यहाँ मैले बनाएको छु यहाँनिर अब तपाईँहरूले देख्न सक्नुहुन्छ है म तपाईँलाई देखाउँछु डकुमेन्ट्स है यहाँनिर यसरी तपाईँहरूले यसरी गर्नु होला है त र त्यस पछाडि एप्लिकेन्ट विथ सिटिजनसिप र त्यस पछाडि अब के गर्नुपर्ने हुन्छ भने अब यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूले इक्जाम्पल पनि देखाएको छ है स्याम्पल इक्जाम्पल तपाईँहरूले यो तरिकाले तपाईँहरूले एउटा फोटो खिचेर तपाईँहरूले यहाँनिर लगाउनु पर्ने हुन्छ है त अब त्यस पछाडि अब तपाईँहरूले यहाँ इलेक्ट्रिसिटी बिल इमेज देख्नुहुन्छ यहाँनिर इलेक्ट्रिसिटीको बिलको इमेज पनि लगाउनु पर्ने हुन्छ है र त्यस पछाडि अब रिभेरिफाइड डाटा छ है यहाँनिर अब तपाईँले देख्न सक्नुहुन्छ एप्लिकेन्ट फर्स्ट नेम अघि मैले लगाइसकेँ एप्लिकेन्ट मिडल नेम छैन है मिडल नेम मैले अघि अनि एप्लिकेन्ट लास्ट नेम यहाँनिर लिम्बु अनि सिटिजनसिप नम्बर सिटिजनसिप इस्यु डेट सबै अघि मैले माथि भरेको यहाँनिर आइसकेको छ है त अब त्यस पछाडि तपाईँहरूले अब के गर्नुपर्ने हुन्छ यहाँनिर यो रिभेरिफाइड डाटामा तपाईँहरूले मिस्टेक गर्नुभयो माथि मिस्टेक गर्नुभयो र यहाँनिर तपाईँहरूले अब सेभ गर्नुभयो भएर केही मिस्टेक भयो भने चाहिँ तपाईँहरूले यहाँनिर 100 रुपिस दिनुपर्ने हुन्छ है त मिलाउनको लागि त्यही भएर यहाँ चाहिँ एकदम चेक गरेर तपाईँहरूले सेभ गर्नु होला यहाँनिर देख्न सक्नुहुन्छ पढ्न सक्नुहुन्छ प्लिज मेक स्योर अल रिभेरिफाई फिल्स आर करेक्ट एक्सचेन्जिङ देम विल इन्कर अ पेनाल्टी अफ ₹100 तपाईँहरूले थाहा पाइहाल्नुभयो होला है तपाईँहरूले यदि मिस्टेक हाल्नुभएको छ भने चाहिँ 100 रुपिस तपाईँहरूले तिर्नुपर्ने हुन्छ फेरि सच्याउनको लागि र त्यस पछाडि यो सबै गरिसकेपछि चाहिँ तपाईँहरूले यहाँनिर सेभ लेखेको अप्सन्स तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ सेभमा क्लिक गर्नु होला है त